हामीले चाहिँ आज यो हाम्रो रत्नगर नगरपालिकाको 15 औँ नगरसभाले पारित गरेको वार्षिक नगरसभा वार्षिक कार्यक्रमहरू अर्थात् यसलाई चाहिँ वार्षिक नगर विकास योजना पुस्तिका भन्छौँ हामी। यो वार्षिक नगर विकास योजना पुस्तिका आज सार्वजनिकरण भएको छ। यसभित्र चाहिँ खास गरी हाम्रो नगरपालिकाले यो वर्षभरि गर्ने आयोजनाहरू के छन् भन्ने कुराहरू त्यस उल्लेख छ र त्यसमा उल्लेखित बजेटहरू पनि छ र यो नगरपालिकाको गौरवको आयोजनाहरू के हुन् भन्ने विषय पनि यसमा उल्लेख छ। त्यसै गरी अहिले चाहिँ हामीले के गरेका छौँ भने हाम्रा वडा स्तरका आयोजनाहरू पनि कति चाहिँ ऊ छन् पुँजीगत छन्, पुँजीगत तर्फका आयोजनाहरू कुन कुन हुन् र चालुतर्फका आयोजनाहरू कुन कुन हुन् भन्ने पनि हामीले व्यवस्था गरेका छौँ, छुट्टै छुट्टै राखेका छौँ। त्यसै गरी पहिला सशर्त आयोजना भनेर सर्लकै आयोजनाहरू राख्ने चलन थियो, अहिले सशर्तलाई पनि हामीले डिभिजन गरेर सशर्त अन्तर्गत खास गरी शिक्षासँग रिलेटेड आयोजनाहरू कुन कुन हुन्, स्वास्थ्यसँग सम्बन्धित आयोजनाहरू कुन कुन हुन्, सबै विषयसँग सम्बन्धित आयोजनाहरूलाई हामीले छुट्टा छुट्टै रूपमा उल्लेख गरेर राखेका छौँ। यसमा चाहिँ सशर्त आयोजनाका अतिरिक्त अनि सङ्घीय सरकारले दिएको सभापूरक आयोजना विशेष आयोजनाहरू पनि छुट्टा छुट्टै उल्लेख छन्। त्यसै गरी प्रदेश सरकारले दिएका सभापूरक र विशेष आयोजनाहरूलाई पनि छुट्टा छुट्टै रूपमा हामीले उल्लेख गरेका छौँ। त्यस्तै नगरपालिका सेन्टरबाट वितरित भएका पछि नगरसभाले वितरण गरेका पूर्वाधारका आयोजनाहरूलाई पनि हामीले ओडागत रूपमा छुट्टा छुट्टै राखेका छौँ। त्यसो भएको हुनाले यसपालि चाहिँ नागरिकहरूले हेर्नका निम्ति र वडाबाट पनि सम्पादन कार्य सम्पादन गर्नका निम्ति सबै उपभोक्ता समितिहरूले आफ्नो आयोजना कहाँ छ भनेर हेर्नका लागि पनि यो असाध्यै सजिलो पनि छ र यसै अनुसारको रिपोर्ट हरेक वर्ष बनाउनका लागि हरेक महिना बनाउनका लागि पनि कर्मचारीहरूलाई पनि यसले असाध्यै सहजता प्रदान गर्दछ। र खास गरी हाम्रो टोटल बजेट हामीले बजेट उसमै नगरसभामै सार्वजनिकरण गरिसकेका छौँ, 1,49 करोडको बजेट छ। त्यसमध्येको टोटल आयोजना चाहिँ 1494 आयोजनाहरू छन् यसभित्र, त्यसमा चाहिँ 496 आयोजनाहरू पुँजीगत तर्फका छन् र अन्य सबै चालुतर्फका आयोजनाहरू छन्, खास गरी तलब भत्ता शिक्षकका स्वास्थ्यकर्मीका अनि यहाँ नगरपालिका कर्मचारीहरूका त्यसै गरी शिक्षातर्फ सशर्त रूपमा आएका सबै आयोजनाहरू लगभग धेरै आयोजनाहरू अधिकांश आयोजना 90%भन्दा बढी आयोजनाहरू चालु आयोजनाको रूपमा आउने गर्छ। आज यदि विद्यालयको भवन निर्माणै भए पनि त्यसलाई चालु आयोजनाको रूपमा चाहिँ सशर्तको रूपमा पठाएको छ। त्यसो हुँदाखेरि चालुको आयोजनाको सङ्ख्या धेरै देखिन्छ, पुँजीगत आयोजनाको सङ्ख्या थोरै भए पनि बजेट चाहिँ टोटालिटीमा बजेट चाहिँ धेरै छ। यसले चाहिँ अब हामी सबैलाई समयमै रत्नगरकै उसमा अहिलेसम्मको अभ्यासमा हामीले चाँडै गरेका छौँ, अझै यो पनि चाँडो चाहिँ होइन, अझै साउनमै हुनुपर्ने हो होइन, अलिकति ढिला चाहिँ भएको छ, तैपनि हामीले अहिलेसम्मको अभ्यास सबैभन्दा अगाडि नै गरेका छौँ, छिटो गरेका छौँ। यसले हामीलाई काम गर्न कार्य सम्पादनमा छिटो छरित ल्याउनलाई सहजता पुग्दछ भने कति आयोजना सम्पन्न भए, कति चाहिँ क्रमिक छन् र कतिलाई चाहिँ सम्झौता हुन बाँकी छन् भन्ने कुरा पनि यसले प्रष्ट छुट्याउने भावनाले यो पटक चाहिँ हामीले यो पुस्तकले हामीलाई छिटो कार्य सम्पादनका निम्ति अत्यन्त सहजता पुर्याउनेछ भन्ने हामी आशा गरेका छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।